10 बजेसम्म। प्रस्तुता प्रभात न्युपानीको साथमा। कार्यक्रम अक्षर साहित्यमा मेरो प्रयास सुन्न अनि सहभागी हुन नभुल्नुहोला। तेरे अताब से तेरे अताब से कितनी निबाह की हमने। आमाले पिँढीमा झुन्ड्याएको रेडियोमा विजयनगर एफएम। बाबाले विदेशबाट ल्याएको रेडियोमा विजयनगर एफएम। दिदी सुन्छिन् मोबाइलमा विजयनगर एफएम। बसिसक्यो भाइको दिलमा, बसिसक्यो दाइको दिलमा विजयनगर एफएम। आउँछ सधैँ गीत सङ्गीत र समाचार सत्य। विजयनगर एफएम सुन्न गर्छ मरी हत्या, गर्छ मरी हत्या। सूचना संगीत र मनोरञ्जनको सम्वाहक रेडियो विजयनगर एफएम 100.7 मेगाहर्ज। बाउ मन्त्री अनि काठमाडौँको घर देखाएर दाजुभाइ नै डिआइजी हुन् डर देखाएर। मैले धोका दिएँ तर बोलिस् भने मेरो बारे, मैले धोका दिएँ तर बोलिस् भने मेरो बारे। मार्छु भन्छ अपहरणको खबर देखाएर। बाउ मन्त्री अनि काठमाडौँको घर देखाएर दाजुभाइ नै डिआइजी हुन् डर देखाएर। तपाईहरूकै पत्र इमेल तथा फेसबुकबाट प्राप्त साहित्यिक रचनालाई प्रस्तुत गरिने कार्यक्रम अक्षर साहित्यमा मेरो प्रयास। चांदी जैसा रंग है तेरा सोने जैसे बाल। हर दिन हर बखत माया झन्झन गरेर सुम्पिएँ सब तिमीलाई तनमन गरेर। निकाल्न मिल्ने भए निकाल्दिन्थे कसम मैले, निकाल्न मिल्ने भए निकाल्दिन्थे कसम मैले। मनको उनको तस्बिर याद अपरेसन गरेर। हर दिन हर बखत माया झन्झन गरेर सुम्पिएँ सब तिमीलाई तनमन गरेर। चांदी जैसा रंग है तेरा सोने जैसे बाल। चांदी जैसा रंग है तेरा सोने जैसे बाल। एक तू ही धनवान है गोरी, बाकी सब कंगाल। सामुदायिक रेडियो विजयनगर 100.7 मेगाहर्जको ध्वनि तरङ्गबाट हरेक हप्ताको शुक्रबार राति 9:15 देखि 10 बजेसम्म। प्रस्तुता प्रभात न्युपानीको साथमा। कार्यक्रम अक्षर साहित्यमा मेरो प्रयास सुन्न अनि सहभागी हुन नभुल्नुहोला। तेरे अताब से तेरे अताब से कितनी निबाह की हमने। प्रभातकालीन उषाको किरण भुइँमा खस्न नपाउँदै डोको बेरेर हिँडेको हुँ तल तल सिमले खेततिर। एक घुडको प्यास मेट्न, एक निम्टो भोक खोज्न आज पनि ओह्रालो झरेको छु। ओत्तिस घारीमा सिस्नुको फुलमा टिपिरहन्छु। मेरो हातको लयमा न्याउली चरी बिरहको गीत नथाकुञ्जल गाइदिन्छन्। आशातीत जीवन डोर्याउँदै पुगेको म न केही पाउने आशा राख्छिन् उनी, न केही गुमाउँछु भन्ने पिर दिन्छन्।
तर गाउनु त मेरै दुःख गाइदिन्छन्। बन्दी भएको रहेछु आफै भित्रमा, बेकारमा पिरको भारी थामेर। हामी बीच यही त फरक रहेछ, म कठोर समयको कैदी बन्दी, उनी स्वतन्त्रताको क्षितिज नाप्छिन्। अनि हृदयभित्रको ज्वारभाटा बोक्न थाल्छन् आँखाहरूले। थाहै नपाई कतिखेर मुटुटुक्क नैनबाट घुटुक्क एक घुटको प्यास मेर्छु आफ्नै आँखाको पानीले। हो, आज पनि ओह्रालो झरेको छु, बरु त्यो खहरे बन्नु पाए बगिदिन्थे। सारा संसार त्यही बगर सम्झिएर अझै तल तल कोसीसम्म, अनि सदाको लागि विलिन भइदिन्थे दुधकोसीमा। पुनश्च नेउरीसँग कहिल्यै नभेट्ने गरी त्यो सिमलेको फाँटहरूमा, हो आज पनि ओह्रालो झरेको छु। कवि सुनिल दीप्त राईको कवितासँगै नमस्कार, शुभ साँझ, शुभ पल, शुभ सेट, शुभ समय। रेडियो विजयनगर 100.7 मेगाहर्जको रात्रिकालीन प्रस्तुति रेडियो कार्यक्रम अक्षर साहित्यमा मेरो प्रयास लिएर आज पनि कार्यक्रम उत्पादन सहयोगी मित्र घनश्याम भारजीसँगै म कार्यक्रम प्रस्तुता प्रभात नेउपाने पनि उपस्थित भइसकेको छु। साहित्यबाटै समाज परिवर्तन गर्ने र साहित्यमा कलम चलाउनेलाई प्रोत्साहन, अवसर र साहित्य लेखनमा ऊर्जा थप्ने लक्ष्य लिएको कार्यक्रम अक्षर एउटा साहित्यिक कार्यक्रम हो। यस कार्यक्रमलाई सामुदायिक रेडियो विजयनगर 100.7 मेगाहर्जले उत्पादन तथा प्रसारण गरिरहेको छ। कार्यक्रम अक्षर तपाईँले हरेक हप्ताको शुक्रबार राति 9:15 बजेदेखि 10 बजुन्जेलसम्म सुन्न सक्नुहुनेछ, जसमा रहेर म तपाईँबाटै प्राप्त साहित्यिक रचनाहरू वाचन गर्ने र साङ्गीतिक आवाज पनि सुनाउनेछु। अनि तपाईँलाई फोन सम्पर्कमा ल्याई तपाईँकै आवाजमा तपाईँका रचना सुन्ने र सुनाउनेछौँ। त्यसको लागि तपाईँले हाम्रो स्टुडियोको सम्पर्क नम्बर 9812 93 83 12 डायल गरेर आउनुपर्ने हुन्छ। आज पनि म तपाईँका थुप्रै रचनाहरू लिएर आएको छु। केही गजलहरू फेसबुक मेसेज बक्समा पठाउनुभएका गजलहरू छन्। विज्ञान शर्मा र दुर्गा प्रसाद भण्डारीजीले हामीलाई निकै मिठो सहयोग गरिरहनु भएको छ। कार्यक्रमलाई आशिक सम्राटजीले पनि हामीलाई निकै सहयोग गरिरहनु भएको छ। कार्यक्रमलाई हामीले रेडियो विजयनगरको फेसबुक पेज मायाको संसार पेजबाट र अन्य थुप्रै समूह तथा पेजबाट एकैसाथ लाइभ गरिरहेका छौँ। म तपाईँलाई फोन सम्पर्कमा ल्याउने प्रयास गरिरहेको छु। तपाईँ हाम्रो स्टुडियोको सम्पर्क नम्बर 9812 93 83 12 डायल गर्दै गर्नुहोला। यति बेला पनि म कार्यक्रमको दैलो उगाड्छु। यो गीतबाट हामीले आज नारायण गोपालका गीतहरू बजाउनेछौँ। पुराना गीतहरू, नारायण गोपालका गीत हामीले तपाईँका लागि राख्नेछौँ। यो सङ्गीतपछि म तपाईँका रचना लिएर आउनेछु। तपाईँ रेडियोसँगै रहनुहोला। तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाऊ मलाई निठुरी भने, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि। तिमीलाई अगाली कता कता बाही जाने ढोको मेरो पनि, तर पाउमा दस्तुरको तिम्रो जस्तो काली मेरो पनि, दुई प्राण एक नभए पनि, तिमीसितै बाँच्छ मेरो पनि, नबोलाऊ मलाई निठुरी भने, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि।
देवता त हैन म पनि धेरै कमजोरी छ मेरो पनि पीर वेदना तिम्रो जति त्यति नै त छाया मेरो पनि रातमा रोएछौ तिमी पनि तिमी जस्तै रोए मै पनि नबोलाऊ मलाई निठुरी भने तिम्रो जस्तो बाधा मेरो पनि तिम्रो जस्तो मुटु मेरो पनि। एउटा पुरा हुन नपाउँदै फेरि अर्को रहर आउँछ, एउटा पुरा हुन नपाउँदै फेरि अर्को रहर आउँछ। कुन दिन जिन्दगीको अप्ठ्यारो सफर आउँछ, एउटा पुरा हुन नपाउँदै फेरि अर्को रहर आउँछ। कुन दिन जिन्दगीको अप्ठ्यारो सफर आउँछ। छन त मेरै मनमा छौ आँखामा भरिएर बस्छौ, छन त मेरै मनमा छौ आँखामा भरिएर खस्छौ। याद नहो जबरजस्त मेरै समीप वरपर आउँछ। कुन दिन जिन्दगीको अप्ठ्यारो सफर आउँछ। म नदी हुँ किनारसम्म आएर पनि बसिरहन्छु, म नदी हुँ किनारसम्म आएर पनि बसिरहन्छु। जहाँ तिमीलाई भेट्ने आश हुन्छ बगर आउँछ। याद नहो जबरजस्त मेरै समीप वरपर आउँछ। मानौ परीक्षा हलभित्रको एउटा परीक्षार्थी हुँ, मानौ परीक्षा हलभित्रको एउटा परीक्षार्थी हुँ। कुरिरहेकी छु खै कति बेला तिम्रो उत्तर आउँछ। जहाँ तिमीलाई भेट्ने आश हुन्छ बगर आउँछ। सम्भव थिएन तिमी मेरो म तिम्रो बन्नलाई, सम्भव थिएन तिमी मेरो म तिम्रो बन्नलाई। सधैँ सपनामा तिमी आउँछौ तिम्रो घर आउँछ। कुरिरहेकी छु खै कति बेला तिम्रो उत्तर आउँछ। एउटा पुरा हुन नपाउँदै फेरि अर्को रहर आउँछ। कुन दिन जिन्दगीको अप्ठ्यारो सफर आउँछ। मिठो आवाजमा रहेको नारायण गोपालको आवाजमा रहेको साङ्गीतिक आवाज र भरतपुर 8 चितवनकी मित्र राधा भुजेलजीको गजल वाचनसँगै पुनः स्वागत गर्छु कार्यक्रम अक्षरमा। यति बेला तपाईँ सुन्दर एवं समृद्ध समुन्नत विकासको लागि विजयनगर भन्ने मूल नारा लिएर सञ्चालित सामुदायिक रेडियो विजयनगर 100.7 मेगाहर्जमा साहित्यिक कार्यक्रम अक्षर साहित्यमा मेरो प्रयास सुनिरहनु भएको छ। श्रोता साथी, तपाईँ कार्यक्रम अक्षरमा आएर तपाईँको आफ्नो रचना गजल मुक्तक कविता हाइकु आफ्नै आवाजमा वाचन गर्न चाहनुहुन्छ भने हाम्रो स्टुडियोको सम्पर्क नम्बर 9812 9383 को बाटो हुँदै आउन सक्नुहुन्छ। तपाईँको फोनको प्रतीक्षा गरिरहेको छु, तपाईँ आउँदै गर्नुहोला। त्यतिन्जेल मैले तपाईँका रचना वाचन गर्छु। मेरो हातमा गजल परेको छ। तारा घिमिरे शङ्खुवासभा खाँदबारी 3 माने भन्ज्याङबाट पठाउनु भएको छ। शङ्खुवासभाबाट गजलकार तारा घिमिरेजीले पठाउनु भएको छ। उहाँको गजल वाचन गर्छु। निष्ठुरीलाई माया गर्नु जीवनमा भोल रहेछ, निष्ठुरीलाई माया गर्नु जीवनमा भोल रहेछ। जुडाएर समर्पण गर्न नहुने त्यो फुल रहेछ। रङ्गी चङ्गी इन्द्रेणी चाहिँ लाग्ने विपना जति सबै, रङ्गी चङ्गी इन्द्रेणी चाहिँ लाग्ने विपना जति सबै। भावनासँग टाँसिएका मात्र झुटो तुल रहेछ। चुडाएर समर्पण गर्न नहुने त्यो फुल रहेछ। बाजा कसम तोडेर जाने बैगुनीको लागि, बाजा कसम तोडेर जाने बैगुनीको लागि। अनायासै सुकिजाने श्रवणको मूल रहेछ। भावनासँग टाँसिएका मात्र झुटो तुल रहेछ। टिलपिलाएर आँखाहरू चोखो प्रीत भरिदिँदा, टिलपिलाएर आँखाहरू चोखो प्रीत भरिदिदार। माया भन्ने दुःखी रहने कलेजीको सुल रहेछ। अनायासै सुकिजाने श्रावणको मूल रहेछ। बल्ल मैले थाहा पाएँ अघि पछि फर्की हेर्दा, बल्ल मैले थाहा पाएँ अघि पछि फर्की हेर्दा। प्रगतिमा आरसी गर्ने आफन्तको होल रहेछ। माया भन्ने दुःखी रहने कलेजीको सुल रहेछ। निष्ठुरीलाई माया गर्नु जीवनमा भोल रहेछ। चुडाएर समर्पण गर्न नहुने त्यो फुल रहेछ।
तारा घिमिरे शङ्खसभा खाँदबारी 3 माने भन्ज्याङबाट पठाउनु भएको मित्रको गजल वाचन गरेको थिएँ। अर्को गजल पनि पढ्छु मैले। उर्मिला कार्की चितवनबाट पठाउनु भएको छ। उर्मिलाजीको गजल यस प्रकार छ। नयाँ सोच बोक्दा सफरमा हराएँ, नयाँ सोच बोक्दा सफरमा हराएँ, कसैको नसालु नजरमा हराएँ। नयाँ सोच बोक्दा सफरमा हराएँ, कसैको नसालु नजरमा हराएँ। कमाएन केही गुमाएन केही, कमाएन केही गुमाएन केही, नघाटा ननाफा ठहरमा हराएँ, कसैको नसालु नजरमा हराएँ। कुनै चाह मेरा भएनन् नि पुरा, कुनै चाह मेरा भएनन् नि पुरा, सधैँ प्यास बढ्दा बगरमा हराएँ, नघाटा ननाफा ठहरमा हराएँ। तिमी फुल जस्तै तिमी जुन जस्तै, तिमी फुल जस्तै तिमी जुन जस्तै, तिमी सामु देख्दा अधरमा हराएँ, सधैँ प्यास बढ्दा बगरमा हराएँ। जता पाइर टेक्छु काँडा बिजेछन्, जता पाइर टेक्छु काँडा बिजेछन्, त्यही जिन्दगीको असरमा हराएँ। तिमी सामु देख्दा अधरमा हराएँ, नसोच बोक्दा सफरमा हराएँ, नयाँ सोच बोक्दा सफरमा हराएँ, कसैको नसालु नजरमा हराएँ। उर्मिला कार्की हजुरले पठाउनु भएको थियो गजल चितवनबाट। उहाँको गजल पनि वाचन गरे। अर्को गजल समसँग यो गजल पठाउनु भएको छ पिताम्बर गौतम प्रकट पोखराबाट पठाउनु भएको छ। पिताम्बरजीको गजल वाचन गर्छु। एउटा आउँछ एसिड छरेर जान्छ, एउटा आउँछ एसिड छरेर जान्छ, अर्कोले फेरि बलात्कार गरेर जान्छ। एउटा आउँछ एसिड छरेर जान्छ, अर्कोले फेरि बलात्कार गरेर जान्छ। हेर रक्षाबन्धन त नाम मात्र भयो, हेर रक्षाबन्धन त नाम मात्र भयो, भाइले बहिनीलाई दागा छरेर जान्छ, धरेर जान्छ, अर्कोले फेरि बलात्कार गरेर जान्छ। हेर रक्षाबन्धन त नाम मात्र भयो, भाइले बहिनीलाई दागा धरेर जान्छ। खाली पेट ढुकेर बसिरहेछ कोही, खाली पेट ढुकेर बसिरहेछ कोही, बार बार अर्कैले झोरी भरेर जान्छ, भाइले बहिनीलाई दागा धरेर जान्छ। खुदको गल्ती छिपाउन सिपालु मान्छे, खुदको गल्ती छुपाउन सिपालु मान्छे, नजानिदो पाराले पर सरेर जान्छ, बार बार अर्कैले झोरी भरेर जान्छ। किन सोच्न सकेन मान्छेले आफैमा, किन सोच्न सकेन मान्छेले आफैमा, हरेक मान्छे पटक पटक मरेर जान्छ, नजानिदो पाराले पर सरेर जान्छ। बोनस भनेर अर्को शेर पनि लेख्नु भएको छ। उहाँको शेर बोनसमा पनि छ। संसारमा सबैको प्यारो वस्तु फुलै हो, संसारमा सबैको प्यारो वस्तु फुलै हो, फुल पनि त आखिरमा झरेर जान्छ, हरेक मान्छे पटक पटक एकपटक मरेर जान्छ। एउटा आउँछ एसिड छरेर जान्छ, अर्कोले फेरि बलात्कार गरेर जान्छ। पिताम्बर गौतम प्रकट पोखराबाट पठाउनु भएको मित्रको निकै मिठो सन्देशमूलक गजल वाचन गरेको थिएँ। पिताम्बरजी तपाईँका यस्तै गजलहरू आगामी बसाइमा पनि वाचन गर्ने अवसर पाउनेछु यो आशा लिएको छ मैले। अर्को गजल वाचन गर्छु यति बेला। आयुष्मा देवकोटा आशाजीले पठाउनु भएको छ। उहाँको गजल वाचन गर्छु। समयसँगै दौडिनुपर्ने करकाप कस्तो हो, समयसँगै दौडिनुपर्ने करकाप कस्तो हो, गुमेपछि थाहा भयो पश्चाताप कस्तो हो। छोरो यतिसम्मको विद्वान भइसकेछ, छोरो यतिसम्मको विद्वान भइसकेछ, आज बाबालाई सोध्यो औँटा छाप कस्तो हो, गुमेपछि थाहा भयो पश्चाताप कस्तो हो। थोरै मौन बसे जस्तै थोरै हल्ला गरे जस्तै, थोरै मौन बसे जस्तै थोरै हल्ला गरे जस्तै, यी आँखाहरूको वार्तालाप कस्तो हो, आज बालाई सोध्यो औँटा छाप कस्तो हो। केही चक्कुहरू आए अगाडि उफ्रिएर गए, केही चक्कुहरू आए अगाडि उफ्रिएर गए, त्यसपछि बुझ्यो खुकुरीले दाप कस्तो हो, यी आँखाहरूको वार्तालाप कस्तो हो। जो सुकैको अनुहार अटाउन सक्ने रहेछ, जो सुकैको अनुहार अटाउन सक्ने रहेछ, यार तिम्रो त दिलको पनि नाप कस्तो हो, त्यसपछि बुझ्यो खुकुरीले दाप कस्तो हो। समयसँगै दौडिनुपर्ने करकाप कस्तो हो, गुमेपछि थाहा भयो पश्चाताप कस्तो हो। आयुष्मा देवकोटा आशाजीले पठाउनु भएको गजल वाचन गरेको थिएँ। निकै मिठो गजल लाग्यो मलाई। जो सुकैको अनुहार अटाउन सक्ने रहेछ, जो सुकैको अनुहार अटाउन सक्ने रहेछ, यार तिम्रो त दिलको पनि नाप कस्तो हो। निकै मिठो शब्दमा चाहिँ गजल लेख्नु भएको छ आयुष्माजी। तपाईँका यी कलमहरू अझै अगाडि बढुन् र आशा गर्छु आगामी कार्यक्रममा पनि तपाईँको गजल वाचन गर्ने अवसर मिल्नेछ। अर्को गजल वाचन गर्छु। बालकृष्ण नवयात्री सानीभेरी 10 रुकुम पश्चिमबाट पठाउनु भएको छ। बालकृष्ण नवयात्रीजीको यो गजल तपाईँका लागि।
तिमी काट या त मार म त लेख्छु तिमी काट या त मार म त लेख्छु पीडाका आँसु झर्छन् र त लेख्छु तिमी काट या त मार म त लेख्छु पीडाका आँसु झर्छन् र त लेख्छु धेरै शहीद भए परिवर्तनकै लागि धेरै शहीद भए परिवर्तनकै लागि शहीदको सपना अनि रगत लेख्छु पीडाका आँसु झर्छन् र त लेख्छु प्रेमदेखि युद्ध गाउँदेखि ब्राह्मण प्रेमदेखि युद्ध गाउँदेखि ब्राह्मण आकाश पाताल यो जगत लेख्छु शहीदको सपना अनि रगत लेख्छु समय बेचेर श्रम बेचेर मरुभूमिमा समय बेचेर श्रम बेचेर मरुभूमिमा शरीरको पसिना मनको खत लेख्छु आकाश पाताल यो जगत लेख्छु यति लेख्दैमा मलाई लेखन नभन्नु यति लेख्दैमा मलाई लेखक नभन्नु म वर्तमान भविष्य र विगत लेख्छु शरीरको पसिना मनको खत लेख्छु तिमी काट या त मार म त लेख्छु पीडाका आँसु झर्छन् र त लेख्छु बालकृष्ण नवयात्री सानीभरि 10 रुकुम पश्चिमबाट पठाउनुभएको मित्रको गजल वाचन गरेको थिएँ। अर्को गजल पनि छ मसँग तिलाचन बस्यालजीले पठाउनु भएको छ। उहाँको गजल पनि वाचनतर्फ लाग्छु। कसैले राख्छ शिरमा मान सम्झेर कसैले राख्छ शिरमा मान सम्झेर पिताको पाउने पहिचान सम्झेर बढ्यो आकाशमा गर्जन यही बेला बढ्यो आकाशमा गर्जन यही बेला चरो उड्दैछ झन् सुनसान सम्झेर पिताको पाउने पहिचान सम्झेर नजरको खेलले भो मृत्यु मुर्दाको नजरको खेलले भो मृत्यु मुर्दाको शनाखत खोजियो मुस्कान सम्झेर चरो उड्दैछ झन् सुनसान सम्झेर गुनासो राखेको मैले पवनमा हो गुनासो राखेको मैले पवनमा हो त्यही होलिया गयो अन्जान सम्झेर शनाखत खोजियो मुस्कान सम्झेर बगैँचा खोज्न थालेको छ भमराले बगैँचा खोज्न थालेको छ भमराले अचानक फुलको बलिदान सम्झेर त्यही होलिया गयो अन्जान सम्झेर कसैले राख्छ शिरमा मान सम्झेर पिताको पाउने पहिचान सम्झेर तिलाचन बस्यालजीको गजल वाचन गरेको थिएँ। अर्को गजल पनि छ मसँग यो गजल पठाउनु भएको छ कुशलनाथ योगी कालीकोटबाट पठाउनु भएको छ। उहाँको गजल पनि वाचन गर्छु। देखेर रूप तिम्रो सुन्दर हिमाल जस्तो देखेर रूप तिम्रो सुन्दर हिमाल जस्तो मन उफ्रियो बनेर डाँपे मुनाला जस्तो क्या मन्द मुस्कुरायो मन अल्झियो तिमीमा क्या मन्द मुस्कुरायो मन अल्झियो तिमीमा माचो रहेछ यो मन त्यो रूप जार जस्तो मन उफ्रियो बनेर डाँपे मुनाला जस्तो बोली वचन कसैको आगो रहेछ बल्ने बोली वचन कसैको आगो रहेछ बल्ने छिनमै भयो खरानी यो मन पराला जस्तो माछो रहेछ यो मन त्यो रूप जार जस्तो नेपाली यो कदापि झुक्दैन शत्रु सामु नेपाली यो कदापि झुक्दैन शत्रु सामु शिर धीर टाकुरो झैँ छाती छठाला जस्तो छिनमै भयो खरानी यो मन पराला जस्तो के हो भनेर जीवन सोधेउ पहाडलाई के हो भनेर जीवन सोधेउ पहाडलाई उस्तै जवाफ मिल्छ सोच्छौ सवाल जस्तो शिर धीर टाकुरो झैँ छाती छठाला जस्तो देखेर रूप तिम्रो सुन्दर हिमाल जस्तो मन उफ्रियो बनेर डाँफे मुनाला जस्तो। कुशलनाथ योगी कालीकोटबाट पठाउनुभएको मित्रको गजल वाचन गरेको थिएँ। अर्को गजल वाचन गर्छु, त्यसपछि साङ्गीतिक विश्राम लिनेछौँ। यो गजल पठाउनु भएको छ महेन्द्र चापागाई आफन्त गाउँले माडी चितवनबाट पठाउनु भएको छ। चितवनबाट पठाउने मित्र महेन्द्र चापागाईको यो गजल वाचन गर्छु। नभन्नु प्रियाले कहाँ याद आयो नभन्नु प्रियाले कहाँ याद आयो सङ्गालेर तस्बिर कसैले पठायो नभन्नु प्रियाले कहाँ याद आयो सङ्गालेर तस्बिर कसैले पठायो कुनै मुठ मन्दिर गरे छैन वास्ता कुनै मुठ मन्दिर गरे छैन वास्ता सधैँ दुःख पर्दा ढोका ढकढकायो सङ्गालेर तस्बिर कसैले पठायो उता बा मरेको खबर थियो सुनेथेँ उता बा मरेको खबर थियो सुनेथेँ यता भन्छ दुश्मन कसिङ्गर बगायो सधैँ दुःख पर्दा ढोका ढकढकायो उता बा मरेको खबर थियो सुनेथेँ उता बा मरेको खबर थियो सुनेथेँ यता भन्छ दुश्मन कसिङ्गर बगायो सधैँ दुःख पर्दा ढोका ढकढकायो सधैँ प्रेम गर्थ्यो हिजो जो मलाई सधैँ प्रेम गर्थ्यो हिजो जो मलाई हृदयमा बसेर नयनमा बिछायो यता भन्छ दुश्मन कसिङ्गर बगायो नभन्नु प्रियाले कहाँ याद आयो सङ्गालेर तस्बिर कसैले पठायो।
मलाई नसोध कहाँ दुख्छ घाउ मलाई नसोध कहाँ दुख्छ घाउ म चाहिँ छु ठिकै छु बिमोल्न नआऊ मलाई नसोध कहाँ दुख्छ घाउ यो मिठो सङ्गीतसँगै तपाईँलाई कार्यक्रममा पुनः स्वागत छ। प्रिय श्रोता मित्र, तपाईँ भर्खर मात्रै रेडियो ट्युन अन गर्नुभएको छ भने तपाईँ सामुदायिक रेडियो विजयनगर 100.7 मेगाहर्जमा कार्यक्रम अक्षर सुनिरहनु भएको छ। कार्यक्रमसँगै छु म प्रभात नेउपाने भनी मेरो आवाज तपाईँको घरको रेडियो सेयर्समा पुर्याउन प्राविधिक कक्षबाट सहयोग गरिरहनु भएको छ घनश्यामजीले। तपाईँका उत्कृष्ट रचना वाचन गरिरहेको छु। तपाईँ टेलिफोन सम्पर्कमा आई आफ्नै आवाजमा रचना वाचन गर्न पनि सक्नुहुन्छ। त्यसको लागि तपाईँ हाम्रो स्टुडियोको सम्पर्क नम्बर 9812938312 को बाटो हुँदै सहभागी हुन सक्नुहुन्छ। श्रोता साथी, कार्यक्रम अक्षरलाई तपाईँले रेडियो विजयनगर 100.7 मेगाहर्जसँगै रेडियो विजयनगरको फेसबुक पेज, मायाको संसार पेजबाट र अन्य थुप्रै सम्बद्धता पेजबाट एकैसाथ सुनिरहनु भएको छ। कार्यक्रमलाई हामीले फेसबुक लाइभद्वारा संसारभर पुर्याइरहेका छौँ। प्रिय श्रोता मित्र, अब पनि म तपाईँका रचना वाचनतिर लाग्छु। रचना गजल छ बेहोसी कृष्ण कार्की सुनसरी इटहरी, हाल मलेसियामा हुनुहुन्छ। इटहरी सुनसरीबाट पठाउनु भएको छ। बेहोसी कृष्ण कार्कीजीले उहाँको गजल वाचन गर्छु।
चाहिने केवल घर अन्न औ कपडा हो, चाहिने केवल घर अन्न औ कपडा हो, व्याप्त यी हिंसा नै धन ठुलो धन्दा हो। छैन सायद उसको दुःख देख्ने दृष्टि, छैन सायद उसको दुःख देख्ने दृष्टि, ताक्छ मर्मैमा झन् कस्तो विधाता हो, व्याप्त यी हिंसा नै धन ठुलो ठन्दा हो। दीप बाली आशाको उज्यालो खोसे, दीप बाली आशाको उज्यालो खोसे, सम्झिए कि आफ्नै देश भण्डारा हो, ताक्छ मर्मैमा झन् कस्तो विधाता हो। अस्मितामै दुश्मन बोल्न लाग्यो धावा, अस्मितामै दुश्मन बोल्न लाग्यो धावा, कति लड्छौ कुर्सी खोज्न ए नेता हो, सम्झिए कि आफ्नै देश भण्डारा हो। व्यर्थमा मन्दिरमा दुध फलफुल पोखेँ, व्यर्थमा मन्दिरमा दुध फलफुल पोखेँ, सम्झी हुन्थ्यो ईश्वर बुबा आमा हो, कति लड्छौ कुर्सी खोज्न ए नेता हो। चाहिने केवल अन्न घर अन्न कपडा हो, व्याप्त यी हिंसा नै धन ठुलो ठान्दा हो। बेहोसी कृष्ण कार्की सुनसरी इटहरी हाल मलेसियामा रहनुहुने मित्रको गजल वाचन गरेको थिएँ। अर्को गजल समाजसँग दिवस छेत्री क्षितिज बानिया भनेर लेख्नु भएको छ। दिवसजीको यो गजल वाचन गर्छु। हत्केलामा ठेला उठोस् सन्तुष्टिको घाँस होस्, हत्केलामा ठेला उठोस् सन्तुष्टिको घाँस होस्, डर नहोस् त्रास नहोस् जिन्दगी बिन्दास होस्। हत्केलामा ठेला उठोस् सन्तुष्टिको घाँस होस्, डर नहोस् त्रास नहोस् जिन्दगी बिन्दास होस्। बिचरा गरिबलाई धम्काएर डराएर सडकमा, बिचरा गरिबलाई धम्काएर डराएर सडकमा, गरिबको पेटमा लात्ती हान्नेको सर्वनाश होस्, डर नहोस् त्रास नहोस् जिन्दगी बिन्दास होस्। छिमेकीले नेपाल गरिब छ भन्न नपरोस् अब, छिमेकीले नेपाल गरिब छ भन्न नपरोस् अब, मेरो देश नेपालमा विकास होस् निकास होस्, गरिबको पेटमा लात्ती हान्नेको सर्वनाश होस्। मन्त्रीज्यू करोडको हेलिकप्टर बेचेर भए पनि, मन्त्रीज्यू करोडको हेलिकप्टर बेचेर भए पनि, बाढी पीडित कोरोना पीडितको आभास होस्, मेरो देश नेपालमा विकास होस् निकास होस्। भोट माग्ने भ्रष्टाचार गर्ने काम नहोस् सरकार, भोट माग्ने भ्रष्टाचार गर्ने काम नहोस् सरकार, मन्त्रीमा देश बनाउँछु भन्ने आत्मविश्वास होस्, बाढी पीडित कोरोना पीडितको आभास होस्। हत्केलामा ठेला उठोस् सन्तुष्टिको घाँस होस्, डर नहोस् त्रास नहोस् जिन्दगी बिन्दास होस्। दिवस छेत्री क्षितिज बानियाले गजल पठाउनु भएको थियो, निकै मिठो गजल लाग्यो। क्षितिजजी तपाईँको यो गजल आगामी कार्यक्रममा पनि वाचन गर्ने अवसर मिलोस् यही आशा गरेको छु। अर्को गजल समूहसँग ओम परियार कास्की पोखरा हाल आबुधाबी आबहान युएई भनेर लेख्नु भएको छ। दुबईबाट पठाउनु भएको छ। दुबईमा हुनुहुन्छ अहिले कास्की पोखराका मित्र ओम परियारको गजल वाचन गर्छु। नालायक छोरी पाउनुभन्दा नपाएको जाति, नालायक छोरी पाउनुभन्दा नपाएको जाति, बैमानी पाहुना आउनुभन्दा नआएको जाति, नालायक छोरी पाउनुभन्दा नपाएको जाति, बैमानी पाहुना आउनुभन्दा नआएको जाति, आफू मात्र लाउन खान अघि सरनी गर्ने यहाँ, आफू मात्र लाउन खान अघि सरनी गर्ने यहाँ, त्यस्तासँग मित लाउनुभन्दा नलायकै जाति, बैमानी पाहुना आउनुभन्दा नआएकै जाति, मुखले राम राम भनी राखी बगलीमा छुरा, मुखले राम राम भनिराखी बगलीमा छुरा, जहर खुवाउन धाउनुभन्दा नपाएको जाति, त्यस्तासँग मित लाउनुभन्दा नलायकै जाति, घाइ घुइँ हल्ला होलान् सारा उकालेर बोल्दा, घाइ घुइँ हल्ला होलान् सारा उकालेर बोल्दा, हाबरसँग गोरु दाउनुभन्दा नदाएको जाति, जहर खुवाउनु धाउनुभन्दा नपाएको जाति, बोली मात्र ठुलो बनाई मान्छे जुधाउने होला, बोली मात्र ठुलो बनाई मान्छे जुधाउने खेला, क्रान्तिकारी गीत गाउनु भन्दा नगाएको जाति, हाबरसँग गोरु दाउनु भन्दा नदाएको जाति, नालायक छोरी पाउनुभन्दा नपाएको जाति, बैमानी पाहुना आउनुभन्दा नआएको जाति। ओम परियार कास्की पोखरा हाल आबुधाबी अफगान युएईबाट पठाउनु भएको मित्रको गजल वाचन गरेको थिएँ। अर्को गजल समूहसँग नृपेश उप्रेती लन्डनबाट पठाउनु भएको छ। उहाँको गजल पनि वाचन गर्छु। नभुल्नु कदापि सदा याद राख्नु, नभुल्नु कदापि सदा याद राख्नु, गगन चुम्नु पहिले जरा याद राख्नु, नभुल्नु कदापि सदा याद राख्नु, गगन चुम्नु पहिले जरा याद राख्नु, निभाएर मेरो उज्यालो खुसी छौ, निभाएर मेरो उज्यालो खुसी छौ, छ नभमा अझै चन्द्रमा याद राख्नु, गगनमा चुम्नु पहिले जरा याद राख्नु, दुखाएर घाउ नबन्नु खुसी भो,
दुखाएर घाउ नबन्नु खुसी भो मलाई चाहिँ यसमै मजा याद राख्नु चनाभामा अझै चन्द्रमा याद राख्नु उता टाल्न थाले यता पाल पर्छ उता टाल्न थाले यता पाल पर्छ दुखी जिन्दगी छ कता याद राख्नु मलाई चाहिँ यसमै मजा याद राख्नु नबोल्नु मिठो पेसुरायो नगरमा नबोल्नु मिठो पेसुरायो नगरमा बोलेर टिनेछ गला याद राख्नु दुखी जिन्दगी छ कता याद राख्नु नसुध्नु छ कुन अस्त्र मन गर्न भेदन नसुध्नु छ कुन अस्त्र मन गर्न भेदन कसैको तिमी मौनता याद राख्नु बोलेर टिनेछ गला याद राख्नु नभुल्नु कदापि सदा याद राख्नु गगन चुम्नु पहिले जरा याद राख्नु। निरपेश उप्रेती जीले गजल पठाउनु भएको थियो लन्डनबाट निकै मिठो गजल वाचन गरे यति बेला मसँग यति बेला मेरो हातमा केही मुक्तक परेका छन् ती मुक्तक वाचन गर्छु म। पहिलो मुक्तक छ जीएन मगर मधुरासी को टिकापुर कैलालीबाट पठाउनु भएको छ उहाँको मुक्तक वाचन गर्छु। तीज आउँदा दुःख र पीडामा हुन्छन् होला चेली तीज आउँदा दुःख र पीडामा हुन्छन् होला चेली कठै आँसु बगाउँदै आँखामा रुन्छन् होला चेली माइती घरको याद आउँदा तीजमा जान नपाउँदा तीज आउँदा दुःख र पीडामा हुन्छन् होला चेली कठै आँसु बगाउँदै आँखामा रुन्छन् होला चेली माइती घरको याद आउँदा तीजमा जान नपाउँदा आमाको तस्बिर बेला बेला छुन्छन् होला चेली तीज आउँदा दुःख र पीडामा हुन्छन् होला चेली कठै आँसु बगाउँदै आँखामा रुन्छन् होला चेली। जेन मगर मधुरास टिकापुर कैलालीबाट पठाउनु भएको मित्रको मुक्तक वाचन गरेको थिएँ। अर्को मुक्तक छ मिसना खनाल शिवपुर कपिलवस्तुबाट पठाउनु भएको छ उहाँको मुक्तक पनि वाचन गर्छु। व्यर्थ भो जिन्दगी मेरो खास भएन व्यर्थ भो जिन्दगी मेरो खास भएन खाली नै खाली छ दिल कोहीको बास भएन व्यर्थ भो जिन्दगी मेरो खास भएन खाली नै खाली छ दिल कोहीको बास भएन तिमी नै हौ प्रिय मेरो जिउने आधार भन्दै तिमी नै हौ प्रिय मेरो जिउने आधार भन्दै व्यर्थ भो जिन्दगी मेरो खास भएन खाली नै खाली छ दिल कोहीको बास भएन तिमी नै हौ प्रिय मेरो जिउने आधार भन्दै सँगै सँगै यात्रा गर्ने आसपास भएन व्यर्थ भो जिन्दगी मेरो खास भएन खाली नै खाली छ दिल कोहीको बास भएन। अर्को मुक्तक छ स्मरणिका खनाल कपिलवस्तुबाटै पठाउनु भएको छ उहाँको मुक्तक पनि वाचन गर्छु। अझै पनि ताजा लाग्छ सँगै रोएको त्यो रात अझै पनि ताजा लाग्छ सँगै रोएको त्यो रात घाउमा मलम भर्ने अमूल्य थियो तिम्रो साथ अझै पनि ताजा लाग्छ सँगै रोएको त्यो रात घाउमा मलम भर्ने अमूल्य थियो तिम्रो साथ बिर्सेकी छैन फकाउन नसकेर रोएको तिमी बिर्सेकी छैन फकाउन नसकेर रोएको तिमी आज मनको पीडा बिसाउने छैन तिम्रो काँध अझै पनि ताजा लाग्छ सँगै रोएको त्यो रात घाउमा मलम भर्ने अमूल्य थियो तिम्रो साथ। स्मरणिका खनाल कपिलवस्तुबाट पठाउनु भएको थियो। अर्को मुक्तक पनि समसँग कर्ण रत्न परियार कैलालीबाट पठाउनु भएको छ उहाँको मुक्तक वाचन गर्छु। बरु हुन्थ्यो ठिक ठिकै किन मारिदिनु भएन बरु हुन्थ्यो ठिक ठिकै किन मारिदिनु भएन जन्मको पनि नजिकै किन मारिदिनु भएन बरु हुन्थ्यो ठिक ठिकै किन मारिदिनु भएन जन्मको पनि नजिकै किन मारिदिनु भएन बोक्सीको आरोपमा काकी मारिनामा बोक्सीको आरोपमा काकी मारिनामा मलाई जन्मिने बित्तिकै किन मारिदिनु भएन जन्मको पनि नजिकै किन मारिदिनु भएन बरु हुन्थ्यो ठिक ठिकै किन मारिदिनु भएन। कर्ण रत्न परियार जीले चाहिँ कैलालीबाट मुक्तक पढ्नु भएको थियो मुक्तक वाचन गरे। अब एउटा कविता छ यो कविता वाचन गर्छु। बिएन ढकाल जीले पठाउनु भएको छ कालोकोट बोलको शीर्षकमा चाहिँ कविता लेख्नु भएको छ कालोकोट उहाँको यो कविता वाचन गर्छु यति बेला। वकिल साहब म तिम्रो कोठाको ह्याङ्गरमा झुन्डिँदै आएको एउटा कालोकोट जसले जीवन पाउन पनि तिम्रो शरीरमाथि चढ्नुपर्छ तिम्रो शरीरमाथि चढेरै पुगेको हुँ कयौँ न्यायालयहरूमा अड्डा अदालतहरूमा तिम्रो शरीरमाथि चढेरै गरेको हुँ कयौँ बहस पैरवी र सुनेको हुँ न्यायका कयौँ फैसलाहरू वर्षौँदेखिको सङ्गतले मैले तिमीबाटै सिकेको थिएँ अदालतहरू न्यायका मन्दिर हुन् भनेर तर आज सोध्न मन लागेको छ फैसलाहरू किनबेच हुने हटिया जस्तो घटिया यो न्याय मन्दिर कुन देशको हो वर्षौँदेखिको दौडधुपले मैले तिमीबाटै सिकेको थिएँ वकिलहरू न्यायका पुजारी हुन् भनेर तर आज सोध्न मन लागेको छ अपराधको पक्षमा मुद्दा लड्ने पुँजीवादी बजारमा राखेका बिक्रीका माल जस्ता यी न्यायालयका पुजारीहरू
उन मन्दिरका हुन् र सोध्न मन लागेको छ त्यो कुन श्रीमान हो जो न्यायको सिरपेज भिरेर जोग्छ कानुनको तुलोमा पीडितका टाउका र गर्छ न्यायिक फैसलाहरूकै बलात्कार। वकिल साहब, यहाँ त मैले थाहै नपाई नामोद व्यापारी भइसकेछन् न्यायका प्रतिमूर्तिहरू नै। यहाँ त मैले थाहै नपाई प्रख्यात बजार भइसकेछन् न्यायका मन्दिर नै र किनबेच हुन थालिसकेछन् बेहिसाब झुटा न्यायहरू। म तिमीले लगाउने एउटा कालो कोट जसको इज्जतमा थाहै नपाई लागिसकेछ खोट। त्यसैले अब मलाई तिम्रो शरीरमाथि चढेर पुग्नु छैन कुनै अड्डा अदालत, गर्नु छैन कुनै बहस पैरवी, सुन्नु छैन कुनै बजारिया फैसला। वकिल साहब, म तिम्रो कोठाको ह्याङ्गरमा झुन्डिँदै आएको एउटा कालो कोट जसले जीवन पाउन पनि तिम्रो शरीरमाथि चढ्नुपर्छ। तर अब पाउनु छैन मलाई कुनै जीवन, चढ्नु छैन मलाई तिम्रो शरीरमाथि। कृपया नछोइदेऊ मलाई तिम्रा ती हातहरूले, मलाई बन्नु छैन तिमी जस्तो अर्को कुख्यात अपराधी। जुन फूल मैले चाहेको थिएँ कसैले टिपेछ, सौन्दर्य भने त्यो सधैँ मेरो आँखामा लुकेछ। जुन फूल मैले चाहेको थिएँ कसैले टिपेछ, सौन्दर्य भने त्यो सधैँ मेरो आँखामा लुकेछ। सुख र दुःख सँगालिदिने जीवनमा त्यही थियो, सुख र दुःख सँगालिदिने जीवनमा त्यही थियो। दिनरात आवामदेखि टाढा भएर गइदियो। बिएन ढकाल अरूड गाउँपालिका 5 भोजपुर हाल चाहिँ काठमाडौँ हुनुहुने मित्रको कविता र साङ्गीतिक आवाज पछि तपाईँलाई पुनः स्वागत गर्न चाहन्छु कार्यक्रममा। प्रिय साहित्यिक मन, प्रिय श्रोता साथी, तपाईँका रचना वाचन गर्दा गर्दै कार्यक्रमलाई पनि छुट्टैको निर्धारित समय सकिने लागेको छ। त्यसैले श्रोता मित्र, अब भने मैले कार्यक्रमबाट बिदा लिनुपर्ने हुन्छ। बिदा हुनुपर्व यतिन्जेल रेडियोसँगै रही तथा फेसबुक लाइभबाट कार्यक्रम अक्षर सुनेर साथ दिनुभएकोमा तपाईँलाई हृदयदेखि धन्यवाद। जस्तै आकाशी ध्वनि तरङ्ग मार्फत मेरो आवाज तपाईँको घरको रेडियो शीर्षमा पुर्याउने कार्यमा सहयोग गर्नुहुने प्राविधिक मित्र घनश्यामजीप्रति पनि कृतज्ञता व्यक्त गर्दछु। अनि कार्यक्रमको निम्ति आफ्ना अमूल्य रचना पठाउनुहुने तपाईँ सम्पूर्णलाई र कार्यक्रमको लागि निकै ऊर्जाका साथ सहयोग गर्नुहुने साहित्यकार मित्र दुर्गा प्रसाद भण्डारीजी र विज्ञान शर्माजी जस्तै आशिक सम्राटजीलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। श्रोता साथी, कार्यक्रमका निम्ति कुनै सुझाव सल्लाह र साहित्यिक रचनासहितको पत्र पठाउन नभुल्नुहोला है। तपाईँ आफ्नै आवाजमा रचना रेकर्ड गराउन चाहनुहुन्छ भने त्यसको लागि तपाईँले हाम्रो सम्पर्क नम्बर 98 645 79 769 मा सम्पर्क गर्न सक्नुहुन्छ। कार्यक्रमको लागि पत्र पठाउनका लागि हाम्रो ठेगाना हो कार्यक्रम अक्षर साहित्यमा मेरो प्रयास, सामुदायिक रेडियो विजयनगर 100.7 मेगाहर्ज, विजयनगर गाउँपालिका 6 खडैचा, कपिलवस्तु। हाम्रो इमेल ठेगाना हो radiovijayanagар@gmail.com। तपाईँलाई सजिलोका लागि रेडियोको फेसबुक पेज रेडियो विजयनगरमा पनि तपाईँले आफ्ना रचना पठाउन सक्नुहुन्छ। त्यस्तै कार्यक्रमका निम्ति कुनै सुझाव सल्लाह भएमा हाम्रो स्टुडियोको सम्पर्क नम्बर 9812 93 83 12 र 98 645 79 769 मा फोन गरेर सुझाव दिन सक्नुहुन्छ। यिनै ठेगानामा पत्र पठाउन नभुल्नुहोला। रात सुनसान बन्दैछ, एकान्त बन्दैछ, विश्वभर कोरोना महामारी फैलिएको अवस्था छ। आफ्नो ख्याल राख्नुहोला, आफन्तको ख्याल राख्नुहोला। औषधि खानुपर्नेछ भने खाएर सुत्नुहोला, खुवाउनु पर्नेछ भने पनि खुवाएर सुत्नुहोला। झ्यालडोकामा चोक्कल राम्रोसँग लगाउनुहोला।
बर्खा याम हो सर्पको डर हुने समय पनि छ अहिले। शुद्ध चाहिँ झुल टाँगेर सुत्नुहोला। आगेनामा चुल्हामा ग्यास स्टोभमा आगो रहेको हुनसक्छ, निभाएर सुत्नुहोला। यो आग्रहसँगै म आवाजको दुनियाँको सारथी प्रभात न्यौपाने पनि अर्को हप्ताको कार्यक्रममा उपस्थित हुने बाचा सँगै बिदा हुन्छु। तपाईँको समय शुभ बितोस्, शुभरात्रि, शुभ सपनी। सौन्दर्य भने त्यो सधैँ मेरो आमाले पिँढीमा झुन्ड्याएको रेडियोमा विजयनगर एफएम, बाबाले विदेशबाट ल्याएको रेडियोमा विजयनगर एफएम, दिदी सुन्छिन् मोबाइलमा विजयनगर एफएम, बसिसक्यो भाइको दिलमा, बसिसक्यो दाइको दिलमा विजयनगर एफएम, आउँछ सधैँ गीत सङ्गीत र समाचार सत्य। विजयनगर एफएम सुन्न गर्छन् मरी हत्या, गर्छन् मरी हत्या। सूचना, संगीत र मनोरञ्जनको सम्वाहक रेडियो विजयनगर एफएम